अपालो ओके संवाद को ओके संवाद में आज का अतिथि हुनुहुन्छ यस भैरुवा क्षेत्र का चिर परिचित अनुहार सामाजिक व्यक्तित्व त्यसै गरेर दलित आंदोलन का अगुवा पनि हुनुहुन्छ र पछिल्लो समय जनता समाजवादी पार्टी में बसेर राजनीतिक कर्म पनि गरिरहनुभएको छ युवा व्यक्तित्व हुनुहुन्छ किस्मत बिक किस्मत जी तपाईलाई ओके संवाद को आज को संस्करण में स्वागत गर्न चाहन्छु धन्यवाद मनन सर पछिल्लो समय आफ्नो दिनचर्या कसरी कटाउनु भएको छ केही समय अगाडि तपाई एनजीओमा कार्यरत पनि हुनुहुन्थ्यो केही वर्ष अगाडि अहिले तपाई चाहिँ विभिन्न संघ संस्थामा आबद्ध हुनुहुन्छ साथसाथै आफ्नो व्यवसाय पनि छ त्यसै गरेर तपाई राजनीतिक कर्ममा पनि व्यस्त हुनुहुन्छ पछिल्लो समय विशेष गरेर व्यक्तिगत जीवनमा व्यक्तिगत काम व्यक्तिगत व्यवहारका साथसाथै सामाजिक गतिविधिको साथसाथै समाजसेवाका साथसाथै राजनीतिक रूपमा पनि क्रियाशील हुँदै विशेष गरेर यो क्षेत्रमा रूपन्देहीको सिद्धार्थ नगरपालिकाको क्षेत्रमा आसपासमा रहेर समाजसेवा गर्ने जनताको समुदायको पीर मर्कामा उनीहरूलाई सहयोग गर्ने र यस्तै किसिमले मेरो हाम्रो जीवनयापन चलिरहेको छ दिनचर्या यसै किसिमले चलिरहेको छ समाजसेवा साथसाथै राजनीतिक कर्ममा रहेर हजुर पछिल्लो समय तपाईँ राजनीतिक कर्म कुरा गर्दा हामी एकछिन सुरुमा राजनीतिक कर्म कुरा गरौँ राजनीतिक कर्म कुरा गर्दा तपाईँ जनता समाजवादी पार्टीमा आबद्ध हुनुहुन्छ त्यो पार्टीको केन्द्रीय सदस्य पनि हुनुहुन्छ हजुर कसरी यो पार्टीमा जुट्नु भयो विशेष गरेर तपाईँ विशेष गरेर योभन्दा अगाडि पनि तपाईँ एउटा मधेस केन्द्रित पार्टीमा आबद्ध हुनुहुन्थ्यो त्यसपछि यता लाग्नुभयो के छ यसमा खास विशेष तपाईँ यो राजनीतिमा कसरी जुट्नु भयो तपाईँ विशेष गरेर राजनीतिक सबै नीतिको प्रधान नीति राजनीतिक हुन्छ र हामीले समाज रूपान्तरण गर्ने समाज परिवर्तन गर्ने सवालमा मैले के देखेँ भने डाक्टर बाबुराम भट्टराईलेको नीति समृद्ध नेपाल र यो नेपाललाई अब हामी विभिन्न चरणको आन्दोलनबाट विभिन्न अधिकारको आन्दोलनबाट नेपाल करिब करिब 70 वर्ष आन्दोलन अधिकारको आन्दोलनमा नेपाल र नेपाली जनता रहिरहे र त्यो आन्दोलन प्राप्तबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान बनिसकेपछि नेपालमा एक किसिमले नेपाली जनता अधिकार सम्पन्न भइसकेपछि तपाईँलाई मैले भन्नुपर्छ एउटा नेपाली जनताको छोरा यो देशको प्रमुख हुने अर्थात् यो देशको राष्ट्रपति हुने सम्मको संविधानमा जब लिपिबद्ध भइसक्यो त्यसपछि डाक्टर बाबुराम भट्टराईको तत्कालीन न्याय शक्तिले अब नेपाली समृद्ध नेपालतर्फ जानुपर्छ नेपालको औसत आम्दानी तपाईँको गएर विश्वका धनी राष्ट्रहरूको सरह जानुपर्छ र यो नेपाल अब पछौटेपनबाट नेपाल अब गरिबीपनबाट नेपाली जनतालाई माथि ल्याउन पर्छ भनेर यही काट्न चाहे किस्मतजी जस्तै तपाईँले यसो भनिरहँदा अझै पनि केही राजनीतिक दलहरू जो नेपालमै हुनुहुन्छ कोही भूमिगत हुनुहुन्छ कोही अर्धभूमिगत हुनुहुन्छ कोही चाहिँ बाहिरी आउनु भएको छ उहाँहरूले अझै पनि यो अपुरो प्राप्ति भएको छ यो अपुरो प्राप्तिले जनताको हित कहिले पनि गर्दैन अझै पनि आन्दोलन बाँकी छ अझै पनि जनतामा जनताको पक्षमा आन्दोलन गर्नुपर्छ जनताको पक्षमा आन्दोलन नगरिकन जनताले पूर्ण रूपमा चाहिँ अधिकार प्राप्त गर्दैन भनेर चाहिँ अझै पनि आन्दोलनको चाहिँ जोड बल दिइरहनु भएको छ तर चाहिँ तपाईँले भन्नुभयो 70 वर्षदेखि हकितको लागि आन्दोलन भइरहेको थियो र 25 वर्ष उपलब्धि भनेर भन्नुभयो नेपाली जनताले कहिलेसम्म यो अब आन्दोलन हुँदै कुरिरहने अब यो सर्वप्रथम यो आन्दोलनको प्राप्ति भनेको संविधान सभाबाट संविधान बन्नु हो जुन नेपाली जनताको प्रमुख एजेन्डा नै त्यही थियो र नेपाली जनताले अधिकार सम्पन्न प्रतिनिधि मार्फत बनाएको संविधान हो तर्छ त फेरि संविधान पनि के हो भने मैले यहाँहरूले संविधान पनि त अपुरो छ भने चाहिँ मैले यहाँलाई केही पार्टीका अध्यक्षहरूले पनि अध्यक्ष हुनुहुन्छ उपेन्द्र यादवजी जो सत्तामा पनि हुनुहुन्छ अहिले सत्तामाको पार्टी हो तपाईँको उहाँहरूले पनि केही समयदेखि यो पार्टी संविधान अपुरो छ भनेर भनिरहनु भएको छ नि फेरि अनि संविधान लिपिबद्ध रूपमा संविधान बनिसकेपछि संविधानको जनताको आवश्यकता अनुसार संविधानका विभिन्न मुद्दाहरूमा संशोधन हुन सक्छ यद्यपि संविधान कहिले पनि परिपूरक हुन सक्दैन संविधान कहिले पनि यो तपाईँको धर्मशास्त्र जस्ता संविधान कहिले पनि तपाईँको यो ह्रस्व र दीर्घ चेन्ज नगर्ने अर्थात् संविधान पूर्ण कहिले पनि हुँदैन र जनताको इच्छा र आकाङ्क्षा अनुसार संविधान संशोधन हुनै जान्छ संविधानको मूलभूत कुरा के हो भने कुनै पनि घर बनाउँदा हामीले घरको मूलभूत आधार भनेको त्यो घरको जग हो अर्थात् त्यो जग घरको जगमा बनेको पिलर हुन् हाम्रो मैले तपाईँलाई थोर राखेँ हाम्रो संविधानको सुन्दर पक्ष भनेको के हो भने नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र मुलुकमा गएको छ नेपाल संहितामा गएको छ नेपाल तपाईँ घर धर्मनिरपेक्ष राष्ट्रमा गएको छ नेपाल समावेशित लोकतन्त्रमा गएको छ यी नेपालका राम्रा पक्ष हुन् जुन संविधानको यो पक्षले सम्पूर्ण कुराहरू समेटेको छ तथापि केही
कुराहरू जस्तै तपाईँको नागरिकताको सवालको कुराहरू छन्, केही तपाईँको अधिकारको कुराहरू छन्, ती कुराहरूलाई पनि संविधानको संशोधन मार्फत यो संविधानलाई पूर्ण बनाउँदै जाने हो। तर यो संविधानले मूलत रूपमा के भने नेपाली जनताले 70 वर्षबाट गरेको अधिकारको आन्दोलनलाई अहिलेको जुन तपाईँको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा बनेको संविधान सभाबाट बनेको संविधानले जनताको धेरै इच्छा आकाङ्क्षा गरेको छ र हामीले यसलाई गरेकै मान्नुपर्छ। तथापि संविधान फेरि पूर्ण हुँदैन। मैले के भन्न चाहन्छु भने तपाईँले भन्नुअनुसार त संविधान कहिले पनि पूर्ण हुने भएन होइन। जब जब चाहिँ नि सरकारमा चाहिँ नि निर्वाचन हुन्छ, सरकारमा चाहिँ दुई तिहाई बहुमतको सरकार भन्छ, त्यो सरकारले त आफ्नो अनुकूल बनाउन सक्ने भन्थ्यो फेरि संविधानलाई हामी हो यहाँले भनेथे संविधान तपाईँको गएर तपाईँले भन्थे संविधान प्रतिनिधि सभाको दुई तिहाई बहुमतले संविधानका विभिन्न कुराहरू संशोधन गर्न सक्नुहुन्छ। त्यो संशोधन गर्ने सभामा जनताको प्रतिनिधिबाट निर्वाचित भइसकेपछि जनताको इच्छा र आकाङ्क्षा अनुसार जनताको मनोभावना अनुसार संविधान संशोधन हुने जाने कुरा रहन्छ। तथापि यो संविधान फेरि पनि के भन्यो भने यो संविधानमा धेरै कुराहरू जुन छन् यो संविधान नेपाली जनतालाई सम्बोधन गर्न सकेको छ। तथापि संविधानका केही कुराहरूमा संशोधन गर्नुपर्ने आवश्यकता फेरि रहेको पनि छ। तसर्थ फेरि तपाईँले धेरै नेपाली जनतालाई फेरि मधेस त यो संविधानको खिलाफमा छ नि, संविधानले मधेसलाई चाहिँ नि बाइपास गरेको भने नि संविधान जुन दिन घोषणा भयो त्यही दिनदेखि त मधेसका जनताहरू मधेसवादी दलहरू त यसको विरोधमा छन्, कालो दिवसको रूपमा मनाइरहेका छन् नि। विशेष गरेर संविधानले सबैलाई अझै पनि समेट्न सकिरहेको छैन। संविधानका मूलभूत कुराहरू, संविधानका फन्डामेन्टल्स कुराहरू जुन हुन्छ त्यो चाहिँ संविधान तत् नेपाली जनताले प्राप्त गरेका छन्। तसर्थ पनि संविधानका केही कुराहरू संशोधन गर्नुपर्ने छ। जस्तै तपाईँलाई मैले भनौँ, हामीले भनेको के छ भने तपाईँको जनसङ्ख्याको अनुपातमा निर्वाचन क्षेत्रहरू निर्धारण गर्नुपर्छ। तपाईँको गएर के भन्यो भने पहिचान र सामर्थ्यताका आधारमा सङ्घहरू निर्माण हुनुपर्छ हामीले भनेको, र त्यसमा हामीको अहिले पनि आपत्ति रहिरहेको छ। तसर्थ फेरि हामीले के विश्वास गरेको छौँ भने नेपाली जनताको मतबाट, नेपाली जनताले दिएको अभिमतबाट तपाईँले भन्नु भने पहिचान र सामर्थ्यको आधारमा सङ्घहरू निर्माण हुनुपर्छ भन्नुभयो। अहिले देशमा 7 वटा सङ्घ छन्, केन्द्रीय शासन बाहेक 7 वटा प्रदेशहरू छन्। त्यसपछि यो अब यसलाई पनि फेरि चेन्ज गरेर थप्ने बढ्ने त्यस्तो नीति हो र यो अब यो हामीले तपाईँको हामीले सरस्वती अहिले बनाएका सङ्घहरू पुराना हामीले पहिलाको अभ्यासमा बनाएका 14 अञ्चल 75 जिल्ला 5 विकास क्षेत्रको करिब करिब त्यही रूपमा अहिलेको सङ्घहरू बनेको छ। सङ्घ बन्दा त्यहाँ रहेका भाषा, त्यहाँ रहेका संस्कृति, त्यहाँ रहेका रीतिरिवाज र त्यहाँ रहेका जनसङ्ख्याको अधिकतम जनसङ्ख्या रहेका ती व्यक्तिहरू ती समुदायहरूको मनोभावना अनुसार सङ्घहरू निर्माण हुने गर्छन्। तिनीहरू किन त्यसरी गरिन्छ भने त्यहाँ रहेका भाषा, त्यहाँ रहेका संस्कृति, त्यहाँ रहेका रीतिरिवाजलाई अझै तपाईँको परिमार्जन गर्दै धीरे धीरे रीतिरिवाज त्यो संस्कृति र त्यो भाषालाई अझै माथि ल्याउँदै तपाईँको सङ्घहरू निर्माण हुन्छन्। सङ्घको नामकरण हुन्छ, सङ्घको तपाईँको निर्धारण हुन्छ, सीमाङ्कन हुन्छ। अहिले नेपालमा सङ्घ बन्ने कुराहरूमा हामीले कता कता त्यही पुरानै तपाईँका हिजो बनाएका हामीले सङ्घको आधारहरू, हिजो बनाएका हामीले विकास क्षेत्रको आधारमा नयाँ सङ्घहरू बनेका छन्। यद्यपि यसले सबै नेपालीको भावनाहरू चाहिँ समट्न सकेको छैनन्। र हामीले के भनिरहेका छौँ भने पहिचान र सामर्थ्यका आधारमा वैज्ञानिकता त्यही हो कि भने पहिचान र सामर्थ्यका आधारमा सङ्घहरू निर्माण हुन्छन्। यो विश्वको कहीँ पनि अभ्यासहरू के छन् भने सङ्घहरू बनिरहँदा त्यहाँ रहने भाषा, त्यहाँ रहने समुदाय र त्यसको संस्कृति र रीतिरिवाज अनुसार सङ्घहरू निर्माण हुन्छन्। त्यसको क्रममा अहिले नेपालमा त्यो देखिएको छैन। हामीले के भनिरहेका छौँ भने जनताको अभिमतबाट फेरि दुई तिहाई बहुमत ल्याएर यस्ता हामीले कुराहरूमा सङ्घका नामकरण, सङ्घको सङ्ख्या, तपाईँका गएर अन्य विविध कुराहरूमा हामीले संशोधन मार्फत फेरि यो संविधानलाई पूर्ण बनाउँदै जानुपर्छ भन्ने हाम्रो मान्यता हो। भनेपछि हामी भविष्यमा सम्भावना छ नि सम्पूर्ण नेपालीहरूलाई एकताको डोरीमा एकत्रित गरेर सूत्रबद्ध गरेर एकताबद्ध गरेर समृद्ध नेपालमा चाहिँ एक नेपाली भएर अघि बढ्ने सम्भावना छ देखिन्छ, प्रबल देखिन्छ। यो नेपाल के हो भने हामीले फेरि के भन्न चाहन्छौँ भने नेपालको भौगोलिक एकीकरणमा विशेष गरेर तत्कालीन अवस्थामा नेपालको भौगोलिक एकीकरणमा बडामारा धीरा सरकार पृथ्वीनारायण शाहबाट नेपालको भौगोलिक एकीकरणमा उहाँले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो, भूगोललाई एक गर्नुभयो। तर यो भूगोलमा रहने विशेष गरी यो भूगोलमा रहने हिमाल पहाड मधेस तराईमा रहने सम्पूर्ण जनताको मनोभावना एक गर्न सकिएको छैन। जबसम्म मनोभावना एक गर्न सकिन्न, जबसम्म हिमालमा बस्ने समुदाय र पहाडमा बस्ने समुदाय र मधेसमा बस्ने समुदायको जनभावना मनोभावना एकता गर्न सक्दैन, एकले अर्कालाई अर्काको अस्तित्व र सअस्तित्व स्वीकार गर्न सकिँदैन, तबसम्म यो देश राष्ट्र समृद्धि पनि हुँदैन, यो देश विकासोन्मुख पनि हुँदैन र दिगो शान्तिको पनि हामीले परिक्रमा गर्न सक्दैनौँ। तसर्थ पनि हजुरले भने जस्तै एक सूत्रमा बाँध्नको निम्ति सबैको अधिकार, बराबर अधिकार, बराबर सम्मान र बराबर सअस्तित्वको निर्माण मार्फत हामीले यो देशलाई समृद्ध देश बनाउन सक्छौँ।
यहाँ रवि कुमार उनीहरूले दुईवटा प्रश्न सोधेर पठाउनु भएको छ। यहाँ उहाँ पनि भैरव क्षेत्रका जल्दा बल्दा युवा व्यक्तित्व हुनुहुन्छ। संसदमा पेस हुन लागेको एमसिसीको बारेमा यहाँको धारणा के छ पहिलो प्रश्न, अनि अर्को कुरा आरक्षण जाति आधारमा हुनुपर्छ वा वर्गीय आधारमा? म उहाँलाई प्रश्नलाई धन्यवाद दिन चाहन्छु। यो एमसिसी जुन अहिले संसदमा पेस हुँदैछ, एमसिसी नेपालको हितमा नेपाली जनताको पक्षमा एमसिसी लागू हुनुपर्छ। यदि एमसिसीबाट नेपालको राष्ट्रियता, नेपालको अखण्डता र नेपालको पहिचान र नेपाली जनताको सार्वभौमता यदिमा दखल पुग्छ, यदि त्यसमा हामीलाई काहीँ कतैबाट हाम्रो नोक्सान हुन्छ, काहीँ कतैबाट हामीलाई त्यो हाम्रो अखण्डता सार्वभौमता र तपाईँको गएर नेपाली एकतामा बात पाउँछ पुग्छ भने हामीले त्यस्ता बात पुग्ने कामहरू गर्नु हुँदैन। र नेपालको समृद्धि र विकासको निम्ति केही कुराहरू संशोधन गरेर नेपाललाई हित हुने किसिमले, नेपालको समृद्धि विकासतर्फ जाने किसिमले एमसिसी र एमसिसी जस्ता धेरै तपाईँको विपद सम्बद्धतादेखि लिएर धेरै अन्तर्राष्ट्रिय र राष्ट्रिय पुँजीहरूलाई एकीकृत गर्दै नेपाललाई समृद्धितर्फ लानुपर्छ। त्यसमा हामी त्यतातिर जानुपर्छ। एउटा यो प्रश्न यो चाहिँ जस्तै लेख उहाँ मलाई चाहिँ मेरो मनमा मलाई पनि बारम्बार आइरहेको प्रश्न हो आरक्षणको विषयमा हो भने आरक्षण चाहिँ जाति आधारमा हुनुपर्छ वा वर्गीय आधारमा हुनुपर्छ? हुन त म चाहिँ आरक्षण भन्नेको विरोधमा छु, आरक्षण खुला प्रतिस्पर्धाको आधारमा आरक्षण हुनुपर्छ। यो एउटा के लाग्छ तपाईँलाई, यो जाति आधारमा अथवा वर्गीय आधारमा? यो आरक्षण एउटा विवादित विषय बनिरहेको छ। हामीले यो इक्वलिटी भन्छौँ, हामीले समानताको निम्ति असमानता विधि हो यो आरक्षण भनेको। विशेष गरेर के हो भने, मैले फेरि भन्न चाहन्छु, आरक्षण तपाईँलाई कस्तो लाग्छ? मेरो विचारमा त आरक्षण भनेको जातीयतामा फुट ल्याइदिने एउटा माध्यम पनि हो नि। हो हामीले के बुझ्यौँ भने, अहिले हामीले सरस्वती यो 21 शताब्दीमा आएर सबै समान देखिरहेका छौँ। 21 शताब्दी आएर यो विज्ञानको प्रविधिलाई हामीले प्रयोग गरिरहेका छौँ। 21 शताब्दीमा आएर हामीले तपाईँको स्वतन्त्र रूपमा पढ्न पाउने, स्वतन्त्र रूपमा हिँडुल गर्न पाउने अवस्थाको देखिरहेका छौँ। आरक्षण भनेको के हो भने, एउटा कालखण्डमा यो नेपालको स्थापना भइसकेपछि, नेपाल भन्ने राज्य स्थापना भइसकेपछि, आजभन्दा हामी 100 वर्ष अगाडि पछाडि जाउँ, एउटा जाति यस्तो जाति थियो जसलाई पढ्न दिँदैन थियो, एउटा जाति जस्तो यस्तो जाति थियो जसलाई स्कुलको सम्म उसको पहुँच थिएन, सामाजिक रूपमा विभेद थियो, आर्थिक रूपमा तपाईँको जर्जर अवस्था थियो, धार्मिक रूपमा उसलाई तिरस्कार गरिन्थ्यो, सामाजिक रूपमा उसलाई वञ्चितीकरण गरिन्थ्यो। त्यो समुदाय जुन समुदाय धेरै लामोसम्म दासत्व स्वीकार र धेरै लामो समयसम्म उसले तपाईँको एउटा मानव सर सम्मान नपाइकन त्यो समुदाय एउटा वञ्चितीकरण रहेको समुदायलाई राज्यले केही अन्य त्यति बेलाको अवस्थामा अन्य समुदायहरू स्कुल जान पाउने, अन्य समुदायहरू सामाजिक रूपमा स्वतन्त्र रहिरहेको समाज र केही समाजका केही जातिहरू अपमान विधा शिक्षाबाट वञ्चित, धार्मिक रूपमा अपेलित, सामाजिक रूपमा वञ्चितीकरण रूपमा रहेका समुदाय र जनतालाई, त्यो जातिलाई, त्यो समुदायलाई आरक्षणको मार्फतबाट केही हदसम्म उठाउने काम, अन्तर्ग्रहण गराउने, केही हदसम्म त्यो समुदायलाई फेरि राज्यको नीति निर्माण गर्ने तहसम्म ल्याउन लागि यो आरक्षणको विधि ल्याइएको हो। यो आरक्षण विधि के हो भने, एउटा तपाईँले के भनौँ भने, एउटा तपाईँको अशक्त मान्छेलाई सशक्त बनाउनको निम्ति ल्याएको विधि हो। फेरि आरक्षण पनि मैले के भन्छु भने असमान विधि हो, यो समान विधि होइन। किन भन्दा, एउटा समुदायले अशक्तलाई सशक्त बनाउन लिएर आएको विधि भन्नु भएन, तर यो यसले यो विधिले त सशक्त त तलब दब्ने भयो नि झन्। सशक्त मान्छे जस्तै पढ्ने मान्छे जो चाहिँ आरक्षणमा पढ्न सक्दैन, ऊ त जहिले पनि चेपेर तलै बस्ने भयो नि। यहाँले भने जस्तै आरक्षणको विधिबाट हामीले के भनिरहेका छौँ भने, फेरि विशेष गरेर म तपाईँलाई भनौँ, यो देशमा रहेका दलित समुदायहरूको राज्य स्थापनादेखि विभेदपूर्ण समाजमा यो समुदाय रह्यो, जसलाई अन्य समुदाय सरह ल्याउनको निम्ति केही हदसम्म अन्य समुदायलाई थोरै केही हदसम्म निम्ति अन्य समुदायको अधिकारलाई कटौती गरेर यो समुदायलाई त्यो अन्य समुदायको हक बराबरीसम्म ल्याउन, अन्य समुदायको इक्वलिटीमा ल्याउन निम्ति आरक्षणको विधि अप्नाइएको हो। यो लामो समयसम्म हुँदैन, यो हामीले के भन्छौँ आरक्षण विधि अन्य समुदायको तपाईँको जिडिपीसम्म, अन्य समुदायको सामाजिक स्तरसम्म, अन्य समुदायको शैक्षिक स्तरसम्म, अन्य समुदायको आर्थिक स्तरसम्म यो दलित समुदायलाई पुर्याउनको निम्ति त्यति बेलासम्म आरक्षणको माध्यमबाट यो समुदायलाई विशेष सुविधा दिएर, विशेष अवसर दिएर यो त्यो समुदायलाई त्यहाँ लान लागि गरिएको एउटा यो विधि हो। यसले यसरी बुझ्छ, यो विधि त अब निरन्तर चल्ने भयो नि त नि। अब हामीले मेहनत गर्ने वाला चाहिँ जो आरक्षणमा पढ्न सक्दैनन्, विशेष गरेर चाहिँ अब एउटा ब्राह्मणको छोरा जो मेहनत गरेर पढ्छ आरक्षणवाला चाहिँ एउटा कुनै जातीय नाम आरक्षणमा ऊ पढ्दैन, तर चाहिँ आरक्षणमा पढ्ने जातीय समुदायहरू छ नि, ऊ चाहिँ कम मेहनत गरेर माथि जान सकेको अवस्था। हामीले मनन सर, हामीले बनाएको संविधानमा यो संविधान समाजवाद उन्मुख संविधान हो। समाजवाद उन्मुख संविधानमा के भनिएको छ भने, शिक्षा स्वास्थ्य र रोजगार भनेको उसको फन्डामेन्टल राइट्स, आधारभूत आवश्यकता चिज हो। हामीले त्यहाँ अहिले गएर के भनेको छौँ भने, यो डक्टर पढ्ने, इन्जिनियर पढ्नेदेखि लगायतका कोटाहरूमा केही आरक्षणको व्यवस्था गर्छ, तर हामीले संविधान बनाउँदा के भनिरहेको छ भने, नेपाली जनताले
शिक्षा गाजबास र रोजगारको ग्यारेन्टी संविधानले गरेको छ। अर्थात् यो देशमा रहेका सम्पूर्ण तमाम शिक्षाको रोज ग्यारेन्टी सरकारी स्कुलमा त निशुल्क शिक्षा दिइरहेको छ नि त अनि अब तमाम तपाईँको घर घर तमाम विद्यार्थी भाइ बहिनीहरूलाई त्यो किसिमको अवसर राज्यले दिनुपर्छ भने संविधान उन्मुख छ। तथापि हामीले भनेको के हो भने राज्यको तपाईँको हरेक इन्डेक्समा हेर्नुहोस्, तपाईँको राज्यको हरेक सूचाङ्कमा हेर्नुहोस्, हरेक तथ्याङ्कमा हेर्नुहोस्, एउटा समुदाय अझै पनि पछाडि परेको छ। त्यो समुदायलाई अन्य समुदायको हारारीसम्म ल्याउनको निम्ति गरिएको असमान व्यवहारको समान रूपान्तरण हो यो। यसरी बुझ्नुपर्छ। तर त्यो समुदायमा तल पारिएको भन्नु भने त्यो समुदायमा रहेका चाहिँ व्यक्तिहरूले पनि त माथि रहन प्रयास पनि त गर्नु पर्ने, त्यताबाट पनि प्रयास हुनु पर्यो नि, त्यताबाट पनि प्रयास भएको त खासै देखिँदैन नि त अनि यो यहाँले भने जस्तै यो समाज रूपान्तरणमा हामीले फेरि के भनिरहेका छौँ भने समाज रूपान्तरणमा एउटा वर्ग जुन तल परेको वर्गलाई माथि उठाउनको निम्ति अब सबै समुदायको नेपाल एउटा यस्तो देश हो जहाँ जातीय भेदभाव छैन, जहाँ जातको आधारमा मान्छेको हत्या गरिँदैन, जातको आधारमा एउटा मान्छेले अर्को मान्छेले छोएको खाँदैन है, हामी सन्तानमूलक समाजमा छौँ, हामी एउटा जातले अर्को जातलाई सहृदय सह स्वीकार गर्छौँ भन्ने पुर्याउनको निम्ति पनि तपाईँ हामी सबैको सहकार्य र तपाईँको तपाईँ हामी सबैको एकताबाट हामी त्यहाँ पुग्न सक्छौँ। एकता हजुर यो विषयलाई एकछिन थाती राख्दै फेरि तपाईँ रूपन्देही जिल्लाको विशेष गरेर भैरवमा यही जन्मस्थलभरि बिसिरहनु भएको छ, यहीँबाट तपाईँले राजनीति पनि सुरुवात गर्नुभयो हजुर, अहिले चाहिँ जनता समाजवादी पार्टीमा को केन्द्रीय सदस्य पनि हुनुहुन्छ। अब सरसर्ती हेर्दा अब तपाईँको स्थानीय तहको चाहिँ समय सकिन लागिसकेको अवस्था रहेको छ र अब असारमा 5 वर्ष पुरा हुन्छ र निर्वाचन आयोगले यदि भित्र निर्वाचन गर्नुपर्छ पनि भन्ने कुरो आइसकेको छ होइन, त्यस्तै गरेर अर्को साल मङ्सिरमा सङ्घीय निर्वाचन सङ्घीय र प्रदेशको पनि निर्वाचन हुनुपर्छ, मङ्सिरमा अवधि सकिन्छ, के छ तपाईँले 5 वर्षको सिनारी सरसर्ती हेर्दा कस्तो मान्नुहुन्छ तपाईँले छोटकरी भन्दाखेरि? हामीले यो 5 वर्ष जनताले जुन अपेक्षा गरेका थिए नि अपेक्षा गरेका अनुसार कामहरू भएका छन् मुलुकमा? हामीले एउटा कुरा मनअनुसार हामीले बुझ्यो के हो भने अवस्था परिवर्तन र गर्नको निमित्त र व्यवस्था परिवर्तन यो दुईवटा फरक पाटो रहेछन् भन्ने कुरामा अहिलेको बुझाइ भइरहेको छ। त्यसर्थ पनि हामीले आफैलाई वैकल्पिक शक्ति भनिरहेका छौँ। हिजोको क्रान्तिको बेला, हिजोको सशस्त्र युद्धको बेला, हिजोको राणा फाल्ने आन्दोलनको बेला, हिजोको पञ्चायती व्यवस्थाको विरुद्धको आन्दोलनको बेला, हिजोको सशस्त्र जनयुद्धको बेला, हिजोको सशस्त्र मधेस आन्दोलनको विरुद्धमा लागेका साथीहरू, हिजोको आन्दोलन गर्ने, हिजोको बुद्धिवंस गर्ने, हिजोको व्यवस्था परिवर्तन गर्न लागेका साथीहरूबाट कहीँ कतै अवस्था परिवर्तनको निम्ति, कहाँ कतै समृद्धि र विकासको निम्ति, कहीँ कतै सृजनात्मक कामको निम्ति केही साथीहरू सफल पनि भएनन् भन्ने हामीलाई लागिरहेको छ। मैले तपाईँलाई थोरै मैले तपाईँ जानकारी गराउन चाहेँ, एउटा राम्रो फुटबल खेलाडी जसले एउटा राम्रो फुटबल खेलाडीलाई हामीले ल र क्रिकेट खेल्ने ग्राउन्डमा उतारिदिँदा त्यो क्रिकेट खेल्दा त त्यो खेलाडी सफल नहुन पनि सक्छ। अर्थात् एउटा फुटबल खेलाडीलाई हामी क्रिकेट ग्राउन्डमा उतारिरहेको छौँ भने उसलाई क्रिकेट खेलको सिप सिकाउनु पर्ने हुन्छ, क्रिकेट खेलको अभ्यासहरू सिकाउनु पर्छ र बल्ल हामीले क्रिकेट खेलमा लानुपर्छ। नेपालमा के भयो भने हिजो व्यवस्था परिवर्तन गर्नको निम्ति तत्कालीन अवस्थामा आवश्यकता अनुसार हिजो हामी ध्वंसमान लाग्यौँ, हिजो हामी भीषण आन्दोलनमा लाग्यौँ, हिजो भीषण हामी सशस्त्र युद्धमा लाग्यौँ, हिजो हामी क्रान्तिमा लाग्यौँ र ती साथीहरूबाट क्रान्तिको निम्ति ती साथीहरू योग्य हुनुहुन्थ्यो होला, ती साथीहरू धन्यवादको पात्र हुनुहुन्छ। सशस्त्र क्रान्तिबाट हामीले नेपालमा सङ्घीय लोकतान्त्रिक र गणतन्त्र गणतान्त्रिक व्यवस्थामा आयौँ, तर ती साथीहरूबाट ती हाम्रो राजनेताहरूबाट समृद्धि र विकासको निम्ति सृजनात्मक कामको निम्ति त्यो किसिमको अभ्यास त्यो किसिमको प्र्याक्टिस त्यो किसिमको सिपको विकास भयो कि भएन भन्ने एउटा टक्लो मूल्याङ्कन विषय देखिन्छ। किनभने अहिले पनि हामीले हेरेछौँ कतिपय गाउँपालिकाको अध्यक्षहरू अहिले भ्रष्टाचारमा पर्नु भएको छ, कतिपय वडा अध्यक्षहरू भ्रष्टाचारमा परिराख्नु भएको छ, कतिपय जनताको जनप्रतिनिधिहरू आज गएर राम्रो काममाहरू फसिराख्नु भएको छ। यीबाट के देखिन्छ भने जनता निराश भएका छन्। जुन हाम्रो प्रतिनिधिबाट समृद्धि र विकासतर्फ जानुपर्ने हो, जुन हाम्रो प्रतिनिधिबाट यो देशको हितमा जानुपर्ने हो, समाजको हितमा जानुपर्ने हो, स्थानीय लेभलमा नगरपालिका गाउँपालिकाको हितमा जानुपर्ने हो, त्यो कता कतै हामीले त्यो सिपको विकास गर्न सकेनौँ, समृद्धि र विकासतर्फ जान सकेनौँ। र अहिलेको जुन अभ्यास विशेष गरेर अहिलेको संहिताको पछि तपाईँको एउटा कुरा आएको छ, घर घरमा सिंहदरबार, टोल टोलमा सिंहदरबार, मात्रै काठमाडौँको अधिकार तपाईँको गएर गाउँपालिकामा नगरपालिकामा भन्ने कुराहरू छन्। यी सबैका अभ्यास यो पहिलो अभ्यास भएको भएर पनि धेरै हाम्रा जनप्रतिनिधि साथीहरूले यसलाई आत्मसात गर्न सक्नुभएको छैन, यो सिपमा पनि विकास हुन सकेको छैन। तसर्थ तुलनात्मक रूपमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र र संहिताको अभ्यास भएको छ, तथापि नेपाल जनताले यसको पूर्ण उपलब्धि र पूर्ण हर्षोल्लास साथ नेपाल जनताले मनाउन पाइरहेको अवस्था छैन। अब यहाँ त फेरि दुईवटा प्रश्न आज रवि कुमार राउनेले फेरि सुन्नु भएको छ, सरकारले गरिब तथा अशक्तहरूको लागि विशेष आरक्षण गर्नु व्यवस्था गर्नुपर्छ या पर्दैन?
यहाँको विचार के छ भनेर सोध्नुहोस् भरि यो गरिब तथा हामीले मैले उहाँको आशयले बुझेँ। हामीले फेरि पनि के भनिरहेका छौँ भने गरिबीको रेखा मुनि रहेका सम्पूर्ण नेपाली जनताहरूलाई अवसर सुरक्षा हामीले दिनुपर्छ। गरिबीको रेखा मुनि रहेका नेपाली जनता, चाहे तपाईँको कर्णालीका जनता हुन्, चाहे तपाईँको फेरि यो तपाईँको छ नि यो गरिबीको मापदण्ड गर्ने आधार पनि त हुनुपर्ने, स्पष्ट हुनुपर्यो नि त। अनि हामीले गरिबीको रेखा मुनि रहेका नेपालको डाटाले, नेपालको तथ्याङ्कबाट के भन्छ भने गरिबीको रेखा मुनि रहेका जनताहरूलाई शिक्षा स्वास्थ्य र रोजगारमा फेरि पनि उहाँहरूलाई पनि सुविधा दिनुपर्छ। जुन नेपालको संविधानबाट तथा अहिले पनि हामीले देखेका छौँ, दुर्गम क्षेत्र भनेर भनेको छ, दुर्गम क्षेत्र भनेको छ, पछाडि पारेको क्षेत्र भनेको छ, पछाडि पारेको समुदाय भनेको छ, त्यसमा पनि आरक्षणको व्यवस्था। यहाँ फेरि आरक्षणको विषयमा एउटा मैले फेरि तपाईँलाई आज बोल्नै पर्ने के भयो भने आरक्षणको विषयमा गएर विशेष गरेर दलितलाई मात्रै इन्डिकेट गरिन्छ, दलितहरूले धेरै आरक्षण लिए भन्ने कुरा गरिन्छ। अहिले पनि तपाईँको थोरै आरक्षण विधि हेर्ने भने नेपाली कङ्ग्रेसको भर्खर मात्रै महाधिवेशन सम्पन्न भएको छ, त्यो महाधिवेशनमा कतिजना दलितको लागि कोटा छुट्याइएको छ र कति खसारेको कोटा छुट्याइएको छ, कति जनजातिको कोटा छुट्याइएको छ, कति महिला कोटा छुट्याइएको छ, त्यो अभ्यास हेरौँ न त। र वैज्ञानिक रूपमा के भनिन्छ भन्दा जनसङ्ख्याको अनुपातमा, जनसङ्ख्याको अनुपातमा सबैको सहभागिताको सुनिश्चित गर्ने विधि पनि आरक्षण हो। तसर्थ तपाईँले भने जस्तै यहाँ त आरक्षणको विषयमा अहिले त्यो राजनीतिक दलको कोटा भन्दा पनि विशेष गरेर धेरैको ध्यान दिन आरक्षणको विषयमा चाहिँ नि तपाईँको यो एउटा चाहिँ नि सेवा रोजगारको विषयमा केन्द्रित छ कि प्रायः सो सबैको यो सबैको ध्यान छ। तर त्यो आरक्षणको विधि त अहिले नेपाली कङ्ग्रेसको तपाईँको केन्द्रीय महाधिवेशनमा पनि देखियो त्यहाँ पनि, त्यहाँ तपाईँको दलितको भन्दा खसारेको बढी कोटा गएको छ, महिलाको बढी कोटाहरू गएको छ। विशेष गरेर रोजगारमा यहाँले भने जस्तै शिक्षा स्वास्थ्य र रोजगारमा सबै जनसमुदायको पहुँच हुनुपर्छ। विशेष गरेर राज्यबाट विभेदमा परिएको, राज्यबाट वञ्चितमा परिएको, राज्यको अपमानमा भएका केही जात जाति र समुदाय छन् ती समुदायलाई विशेष सुविधा दिनुपर्छ। यहाँ अनि फेरि अर्को हाम्रो ईश्वरी प्रसाद बिगरी लेख्नु भएको छ, तपाईँलाई प्रश्न सोध्नुभएको छ प्रोभेन्सको नम्बर थप्नु राम्रो हो र किस्मतजी अहिलेको आर्थिक भार त यस्तो हालत छ बढेमा के होला भनेर तपाईँलाई चाहिँ ईश्वरी प्रसाद बिगरीले प्रश्न गर्नुभएको छ। ठिक छ, यो प्रोभेन्सको कुरा के हो भने प्रोभेन्सको कुरा गर्नुभएको थियो नि अहिले जनताको आवश्यकता अनुसार हामीले के देखेका छौँ भने जनताको आवश्यकता अनुसार हाम्रा प्रोभेन्सहरू, हाम्रा सङ्घहरू बढ्न पनि सक्छन् र घट्न पनि सक्छन्, ती जनताको आवश्यकता अनुसार हो। र हामीले फेरि के भनेको छौँ भने यो खर्चिलो विधि जुन छ, खर्चिलो विधि भन्दा हामीले यो विधिलाई यसलाई न्यूनीकरण गर्ने, खर्चका कटौतीहरू गर्ने, सेवा सुविधालाई कटौती गरेर, नेताहरू भनेको जनताको सेवक हो, मन्त्री भनेको जनताको सेवक हो, मन्त्री भनेको तपाईँको, नेता भनेको हाम्रो गएर विधायक भनेका, हाम्रा गरेका सङ्घीय सांसद भनेका, यी लोकसेवा लडेर सेवा सुविधा र तपाईँको मौज र मस्ती गर्ने र धन आर्जन गर्नको निम्ति पठाउने होइन, उहाँहरू जनताको सेवा गर्नेको निम्ति निशुल्क रूपमा जनताको सेवा गर्ने अथवा जीवनयापनको मात्रै रकम लिएर पनि भन्नै मिलेन नि। सरकारले नै उल्टो तलब तोकिदिएको छ नि त अहिले त, मेयर, उपमेयर, वडा अध्यक्ष, वडा सदस्यसम्मको तलब तोकिदिएको छ। उहाँहरूको जीवनयापन गर्ने न्यूनतम तपाईँको पारिश्रमिक तोकेर पनि हामीले जनताको सेवामा लगाउन सक्छौँ। प्रोभाइन्सको कुराहरूमा आवश्यकता अनुसार प्रोभाइन्सको थपिन पनि सकिन्छ र आवश्यकता अनुसार प्रोभाइन्स अझै घट्न पनि सक्छ। त्यो जनता पञ्चायती कालमा जुन 14 अञ्चल 75 जिल्ला 5 विकास क्षेत्र थियो नि, त्यो चाहिँ नि देशको समय सापेक्ष थियो, कस्तो लाग्छ तपाईँलाई? यो तत्कालीन अवस्थामा त्यो थियो होला, तथापि अहिले आएर फेरि मैले भने यो त्यति बेलाको हाम्रो 14 अञ्चल 75 जिल्ला 5 विकास क्षेत्र भने हो नि अघि पञ्चायतकै आधारमा चाहिँ अहिले बनाएको संविधान यो प्रदेशहरू बनाइएको छ भने पनि भन्नु भने अगाडि तपाईँले त्यसकै त्यस्तैलाई माग गरेर अझै पनि यो प्रदेशमा चाहिँ अझै पनि मिलेको छैन खाका समाचार। यो तपाईँको सङ्घ बनाउँदा सङ्घका केही तपाईँको अवधारणा हुनुहुन्छ, यसका केही म्यान्डेट हुन्छ, यसका केही विधि हुन्छ, एउटा यसका केही नीति हुन्छ। मैले फेरि पनि तपाईँलाई गुनासो, तपाईँलाई प्रस्ताव राखेँ, फेरि पनि तपाईँलाई म प्रश्न गर्न चाहेँ, प्रदेश बनिरहँदा यो प्रदेशमा बस्ने, यो प्रदेशमा रहने, देशका तपाईँको विभिन्न क्षेत्रमा रहने, भूगोलमा रहने, पहिचान र सामर्थ्यताका आधारमा त्यहाँ रहने जनजाति र समुदायको आधारमा, त्यहाँ बस्ने अधिकांश नेपाली जनताको आधारमा, त्यहाँका पुराना कल्चर, पुराना संस्कृति, पुराना रीतिरिवाज र पुराना भाषा र संस्कृतिलाई संवर्धन गर्दै, संरक्षण गर्दै पहिचान तपाईँको गएर प्रदेशहरू बन्ने गर्छन्। किशोरजी, म तपाईँलाई एउटा प्रश्न राखेँ फेरि, तपाईँ जनता समाजवादी पार्टीको चाहिँ केन्द्रीय सदस्य पनि हुनुहुन्छ, एउटा दलित आन्दोलनको चाहिँ अगुवा नेता पनि हुनुहुन्छ, जिल्ला रूपन्देही जिल्लामा क्रियाशील हुनुहुन्छ, तपाईँ आफ्नो पारिवारिक काम, व्यक्तिगत काम लिएर आजको दिनसम्म प्रदेशमा चाहिँ जानुभएको छ कि छैन समस्या लिएर? यो अहिलेको प्रदेश सरकारमा, प्रदेश सरकारमा मेरो तपाईँको विकासको कुराहरू लिएर, तपाईँको गएर अधिकारको कुराहरू लिएर, तपाईँ गएर कार्यक्रमसँग बजेट सजेट लिएर जानुभयो होला होइन,
र जस्तै हाम्रो चाहिँ हुन्छ नि सामान्य कामहरू के हाम्रो चाहिँ जस्तै वडाबाट हुने सम्पन्न हुने कामहरूदेखि लिएर नगरपालिकाबाट हुने कामहरूदेखि लिएर त्यसमा त हामी जानु पर्ने छैन नि त्यो त्यस्तो त्यस्तो अभ्यास छैन फेरि हामीले तपाईँलाई के भनेका छौँ भने तपाईँको सिंहदुर्गको अधिकार वार्डमा आएको सिंहदुर्ग गाउँपालिकाका भएर अधिकांश कामहरू हाम्रो तपाईँको वार्ड र नगरपालिकाले हुने भएर अनि त्यही त हाम्रो काम सबै वडाबाट हुन्छ नगरपालिकाबाट हुन्छ भने त धेरैले भनिरहेको छ नि प्रदेशले खारेज गर्नुपर्छ भन्ने भनिरहेको छ चित्रबहादुर केसीले आज पनि एमसिसीको विरोध गर्नुभयो र संहिताको विरोध गरेर भैरवबाट जानुभयो होइन यसै यस्तो अहिले पनि अब अझै पनि मान्छेले त अब भन्न यदि तपाईँले अगाडि भने जस्तो त्यति राम्रो यो 5 वर्षको अवधि त्यति राम्रो काम हुन सकेन जनताहरू निराशै छन् भनेर भन्नुभयो अहिले पनि जनताले त अब उयो पुरानो राज्य खोजिरहेछ नि होइन राजै आउनुपर्छ भनिरहेको विकासले के गर्छ भने विकास चाहिँ त जहिले पनि विकास अगाडिको दिशातर्फ जान्छ विकास कहिले पनि पछाडि फर्किँदैन यो यसको नैरस्ता त यो होइन कि हामी पछाडि फर्किने यसको नैरस्ता के हो भने हामी उन्नततर्फ लाग्ने हो हामी अझै अझ के भन्छ यस्तो हो जस्तो तपाईँको अब विकास भएको छ देशमा विकास भएको छ भन्ने कुरा भैरवको विकास पूर्वाधार विकासले देखाउँछ होइन पुल पुलिस बाटाघाटाहरू देशभरि बनिरहेको छन् बन्ने क्रममा छन् कि तर चाहिँ नि जनताको पनि विकास हुनु पऱ्यो नि जुन हाम्रो पब्लिक आम सर्वसाधारणको चाहिँ नि त्यो जिडिपीदेखि लिएर पर क्यापिटा इन्कम हुन्छ नि प्रति व्यक्ति आए त्यो पनि हाम्रो खासै बढ्न सकेन नि त अरू देशको तुलनामा होइन होइन यही भएर हामीले भनेको के हो भने व्यवस्था हामीले बदल्न सक्यौँ तर जनताको अवस्था बदल्न सकेका छैनौँ जनताको दैनिकी हामीले परिवर्तन गर्न सकेका छैनौँ हिजोको झुपडीमा बस्ने जनता आज पक्की घरमा किन बस्न सकेको छैन हिजो साइकल लिएर हिँड्ने जनता आज किन तपाईँको मोर्चा लिएर हिँड्न सकेको छैन हिजो तपाईँको एकजोड चप्पल लाएर हिँड्ने हिजो सरकारी तपाईँको सामान्य स्कुलमा पढ्ने वा सामान्य जीवनयापन गर्ने जनताको आज जीवनस्तर किन उठ्न सकेन सवाल यो होइन कि आज चिल्लो बाटो बनेका छन् त्यो चिल्लो बाटो बनिरहँदा त्यो चिल्लो बाटोको छेउमा बस्ने झुप्रीको जनताले आज त्यहाँ त्यो बाटोमा कार लिएर हिँड्न सके कि सकेन सवाल यो आज हामी अन्तर्राष्ट्रिय एयरपोर्ट बनिरहेको छ मैले भने हाम्रो अन्तर्राष्ट्रिय पूर्वाधार बन्यो तर चाहिँ त्यो पूर्वाधार जनताहरू चाहिँ तपाईँ किमै हुन्छ छन् भन्नु खोजेको भैरवमा अन्तर्राष्ट्रिय एयरपोर्ट बनिरहँदा यो भैरवमा अन्तर्राष्ट्रिय एयरपोर्ट भन्दा यो भैरवमा रहेका आम जनताहरू त्यो अन्तर्राष्ट्रिय एयरपोर्टको प्रयोग गर्दै युरोप र अमेरिका जान सक्छ कि सक्दैनन् घुम्न सवाल यो युरोप र अमेरिकाको जनताहरू यहाँ आउलान् घुम्न तर यहाँको जनताहरू युरोप र अमेरिका जान सक्ने हैसियत बनाउँछ नि बनाउँदैनन् तर विकास भनेको बाटो मात्रै होइन विकास भनेको भवन मात्रै होइन विकास हुनु पर्छ विकास भनेको जनताको जीवनस्तर माथि उठ्नेलाई विकास मानिन्छ तसर्थ त्यतातिर हामी अझै पनि नेपाल जाने प्रक्रियामा छ अहिले पूर्ण रूपमा जनताको विकास भइसकेको छैन त्यो जाने प्रक्रियामा हामी छौँ यहाँले भने जस्तै फेरि पनि यी सबै कुराहरूको तपाईँको भने जस्तै वार्डले गर्ने नगरपालिकाले गर्ने काम सबै गर्छ भने प्रदेशको काम के रहन सक्छ भन्ने कुराहरूमा प्रदेश भनेको तपाईँको विकासको निम्ति संहिताको सबैभन्दा एकदमै ठुलो अभ्यास र सफल अभ्यास भनेको सङ्घ पछि सङ्घ भनेपछि संहिता हुन्छ सङ्घको मोनिटरिङमा प्रदेशलाई अहिले पनि हामीले किस्मतजी जस्तो तपाईँले चाहिँ सिंहदरबारको अधिकार टोल टोलमा ओडा ओडामा स्थानीय तहमा हुनुभयो कि आज पनि मर्जुवारको मान्छे लाइसेन्स नवीकरण गर्न त बुटोलै अथवा भैरी आउनुपर्छ नि स्थानीय तहमा त हुनसक्थ्यो नि यो चाहे भने त हुनसक्छ नि नवीकरणको अधिकार खोइ त त्यो अधिकार पाएको यस्तो छ यो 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 अहिले पनि हामीले अहिले पनि तपाईँको बिजुलीको पैसा तिर्नलाई 70-80 रुपियाँ तिर्नलाई 100 रुपियाँको भाडा तिर्न न यहीँ आउनुपर्छ तपाईँले भने जस्तै अहिले पनि हामीले यो लाइसेन्सको कुराहरूमा यातायातको नवीकरण बिलबुक नवीकरण गर्ने कुराहरूमा अहिले पनि हाम्रो यो अभ्यास जुन छ नि अहिले पर्याप्त अभ्यास भनेको हामीले फेरि 40-50-60 वर्षसम्म प्र्याक्टिस गरेर जाने अभ्यासलाई हामी यो 5 वर्षको अभ्यासमा त्यहाँ पुग्न सक्दैनौँ यो यसको बन्ने प्रक्रियामा छन् यो बन्ने प्रक्रियामा तपाईँलाई तत्कालै पासपोर्ट चाहियो भने बढी दस्तुर तिरेर फाइल बोकेर आफै काठमाडौँ जानुपर्ने बाध्यता अहिले पनि छ खोइ त अधिकार कसरी आयो त्यहाँ तपाईँको यो दरबारको अधिकार कसरी आयो जिल्लामा यो यो अहिलेको अहिलेको कुरा प्र्याक्टिस के भएछ भने तपाईँको बजेटको पाटोमा जानुहुन्छ भने बजेटको पाटोमा जानुहुन्छ भने हिजो हाम्रो तपाईँको गएर मर्चुवाको जनताहरू हिजो गएर 50,000 योजना फर्चोट गर्न जिल्ला विकासमा आउनु पर्थ्यो हिजो गएर तपाईँको देवदहको जनताहरूले 1,00,000 बजेट जिल्ला विकास मार्फत गएको बजेटलाई फर्चोट गर्न जिल्ला विकासमा आउनु पर्थ्यो भने आज त्यो अवस्था छैन आफ्नो अहिले आफ्नो टोलमा वार्डमा धेरै योजनाको कुराहरू योजना माग गर्ने योजनाको छनौट गर्ने र त्यो फर्चोट गर्ने कुराहरू अहिले स्थानीय लेभलमा पुगिसकेको छ तपाईँले भने जस्तै धेरै युनिटहरू अझै पनि खडा गर्नुपर्ने छ राज्यले तपाईँको नागरिकताको कुराहरू पासपोर्टको कुराहरू भोलि त हामीले भनिरहेको छौँ नागरिकता पनि तपाईँको गाउँपालिकाले वितरण गर्नुपर्ने हुन्छ धेरै कुराहरू अहिले पनि त्यो पुगिसकेको छैन त्यो प्रक्रियामा छ मलाई अनुसार यो 4 वर्षको अवधि यो प्र्याक्टिस र अभ्यासको अवधिमा छ धेरै कुराहरू हामीले तल रूपमा लाने कुराहरूमा सफल भएका छौँ अन्य कुराहरू लाने प्रक्रियामा छन् त्यो हामीले एसएलसी दिने बेलामा लगभग 30 वर्ष अगाडि एउटा अङ्ग्रेजीमा एउटा किताब थियो 2000 AD भन्ने सन् 2000 के हुन्छ सन् 2000
एडीमा चाहिँ नि विश्वका सबै देशहरूले चाहिँ आफ्नो खनिजहरू चाहिँ उत्पादन गरेर खनेर भइसक्छन्, हाम्रो नेपालको भर्खर उत्खनन हुन सुरुवात हुन्छ, त्यस कारण हाम्रो देश समृद्धितर्फ लाग्छ भने त्यति बेला पार थियो कि यो होइन, यो मानिसको जीवन नै आशावादी जीवन रहन्छ, हामी आशा गरौँ, हामीले आशा गरौँ हाम्रै पालोमा देश समृद्धितर्फ जान सक्छ। हाम्रै पालो भनेको हामी अझै 20 वर्षपछि नेपाललाई हामीले हाम्रो मेनिफेस्टो अनुसार जसपाको तपाईँ घोषणापत्र अनुसार र जसपाको नेतृत्वमा यदि यो राज्य रह्यो भने सरकार बन्न सक्यो भने हामीले देशलाई 20 वर्षमा समृद्धितर्फ लान सक्छौँ। हाम्रै समयमा तपाईँलाई आशा छ हाम्रै समयमा समृद्धि भएको देख्न सक्छौँ हामी सक्छौँ, यदि यो देशमा रहेका भ्रष्टाचारको अन्त गर्ने तपाईँको गएर भ्रष्टाचार नियन्त्रण गर्ने हाम्रा विभिन्न युनिटहरूलाई हामीले भ्रष्टाचारको अन्त गर्न पहिला टाउको काट्ने कि तर जराबाट गर्ने होइन, हामीले के भनिरहेको छौँ भने भ्रष्टाचारको अन्त गर्ने जुन निकायहरू छन् ती निकायलाई पहिला शक्तिशाली बनाउनुपर्छ। हामीले भनिरहेका छौँ भ्रष्टाचार तपाईँको गएर यो 3000 भ्रष्टाचार गर्ने 2000 भ्रष्टाचारको अन्त गर्ने निकाय जुन छ नि अख्तियार दुरुपयोग अनुसन्धान आयोगदेखि लगाएका संस्थाहरू छन् नि त्यो संस्थाहरू त स्ट्रङ पावरफुल छ नि, तर चाहिँ नि के गर्ने उनले समातेर लिएर जाने बित्तिकै राजनीतिक दबाब पर्छ नि यहाँ। हामीले फेरि पनि के भनिरहेका छौँ भने अधिकांश नेपालको राजनीति सबभन्दा पहिले राजनीति व्यक्तित्व पुग्छ, नेपालका अधिकांश राजनेताहरूको विशेष गरेर नेपालका अधिकांश नेताहरूको जुन हिजो तपाईँ गएर नीति निर्माण गर्ने तहमा बस्नुभयो अर्थात् मन्त्रीमा बस्नुभयो अथवा प्रधानमन्त्रीमा बस्नुभयो स्थानीय लेभलमा आएर गाउँपालिकाको मेयर उपमेयर बस्नुभयो उहाँहरूको आय स्रोत के हो उहाँहरूको आम्दानीको स्रोत के हो र उहाँहरूको भइरहेको सम्पत्तिमा कतिको वृद्धि भइरहेछ भन्ने कुरा छानबिन त हामीले नेताबाट गर्नुपर्ने देखिन्छ। हिजोको तपाईँको सामान्य व्यवसायहरूको तपाईँको आम्दानीको स्तर र त्यो उसले तिरेको ट्याक्स र करको आधारमा उसको सम्पत्तिको सुदृढीकरण र छानबिन गर्नुपर्ने देखिन्छ। तसर्थ यहाँ हामीले के भनिरहेको छौँ भने नेपाल पर्याप्त जलस्रोतको धनी देश, हामीसँग पर्याप्त खनिजको मात्राहरू छन्, नेपाल एउटा पर्याप्त टुरिज्मको प्रबल असर बोकेको देश हो जहाँ तपाईँको हिमाल छ, जहाँ तपाईँको पशुनाथ छ, जहाँ तपाईँको गएर भगवान् गौतम बुद्धको जन्मस्थित छ, जहाँ माता जानकीको जन्मस्थित छ, जहाँ तपाईँको पोखरा जस्तो प्राकृतिक सुन्दर देश छ। हामीले प्राकृतिक रूपमा यो तपाईँको गएर पर्यटक भित्राएर नेपालका समुद्र बाहेक सबै चिज छ नेपालका एउटा हाम्रो चाहिँ देश भनेको कच्चा हिरा हो कि प्युरिफाई गरेर बजार ल्याउँदा नि तबसम्म चाहिँ त्यो हिराको महत्त्व हुँदैन, त्यस्तो हाम्रो देश पनि कच्चा हिरा छ तर त्यसको कच्चा हिरालाई सरकारले चाहिँ प्युरिफाई गर्न सकेन। आज हामीले पर्याप्त ती सबैको पर्याप्त चिजहरूलाई हामीले जलस्रोतलाईदेखि लिएर हजुरको प्राकृतिक सम्पदा लेखेर नेपालका खनिजहरूको प्रयोग लिएर जडीबुटीदेखि लिएर पर्याप्त हामीले पर्यटनको प्रबन्धन गर्न सक्यौँ भने नेपाललाई हामीले समृद्धि नेपाल बनाउन सक्छौँ। युरोपले तपाईँको आज यो खाडी मुलुकले जसरी तपाईँको तेल बेचेर समृद्ध भएका छन् हामी पानी बेचेर समृद्ध नेपाल हुन सक्छौँ, त्यसको योजना त्यसको भिजन र विशेष गरेर नेपालको राजनेतामा त्यो भिजनकारी राजनेता सक्छौँ नि। भगवान् गौतम बुद्ध जन्मेको ठाउँको पानी भगवान् गौतम बुद्धले पिउने गरेको पानी भनेर ब्रान्ड गरेर अन्तर्राष्ट्रिय बजारमा बेच्न सक्छौँ। त्यो किसिमको भिजन र त्यो किसिमको दृष्टिकोण सहितको यदि राजनेता हाम्रो नेपालमा भयो भने हामीले त्यसरी जान सक्यो भने नेपाललाई समृद्धि बनाउन यो 3 करोडको जनसङ्ख्या रहेको देश हो वास्तवमा हेर्ने भने जनसङ्ख्याको हिसाबले हेर्ने भने धेरै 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 थोरै जनसङ्ख्या रहेको देश हो र प्राकृतिक सम्पदा प्राकृतिक अवसर र प्राकृतिकले दिएको उपहारहरू हेर्ने भने हामीले नेपाललाई समृद्ध नेपाल बनाउन सक्छौँ, नेपाली जनताहरूलाई सुखी नेपाली बनाउन सक्छौँ। हामी युवाहरू आज गएर तपाईँको 40-45 डिग्री गर्मी र घाममा गएर खाडेको मुलुकमा काम गर्ने जुन युवाहरू छन् ती युवालाई स्वदेश ल्याएर यहीँ तपाईँको कृषि उत्पादनदेखि लिएर तपाईँको जलस्रोत र जडीबुटी प्रशोधन र पर्यटन व्यवसायमा ती युवालाई लगाउन सक्यो भने नेपाल 20 वर्षभित्र नेपाल युरोप र अमेरिकाको हारारीमा पुगेर नेपाली जनता सुखी र समृद्धि हुन सक्ने अवसर बोकेको देश हो। तर फेरि हामीले जस्तो सरकारले नीति बनाइन्छ होइन तर त्यो नीति चाहिँ कार्यान्वयन हुन सक्दैन कि जस्तै चाहिँ युवाहरू लक्षित गरेर चाहिँ ब्याङ्कहरूले चाहिँ राष्ट्र ब्याङ्कको अनुसार चाहिँ अनिवार्य रूपमा चाहिँ लोनहरू पास भएको छ नि होइन, शैक्षिक कर्जादेखि लिएर कृषि कर्जा, तर चाहिँ यस्तो जटिल प्रक्रियाहरू यस्तो घुमाइदिन्छ कि त्यो चाहिँ किसान चाहिँ त्यो ब्याङ्क जानै चाहँदैन कि हो। तपाईँ यस्तो नीतिगत तपाईँले नीति छ तर त्यो नीति कार्यान्वयन हुन चाहिँ सक्दैछ, किसान चाहिँ नि ब्याङ्कतिर फर्कनै चाहँदैन कि तपाईँले भने जस्तै हामीले यो राम्रो राम्रो स्किमहरू छ नि त सरकारले लिएर आएको छ राष्ट्र ब्याङ्कमा आज शैक्षिक कर्जादेखि लिएर कृषि कर्जाहरू छ नि तर चाहिँ यस्तरी घुमाइदिन्छ त्यो ब्याङ्कले यो तपाईँले भनेको यसलाई दुर्भाग्य मान्नुपर्छ। हामीले जुन राइट होल्डर भन्छौँ हामीले राइट होल्डर भनेको के हो भने जसलाई जुन चिजको आवश्यकता भएको समुदाय वा व्यक्ति त्यो व्यक्तिलाई हामीले अवसर दिनुपर्छ। जस्तै अहिले तपाईँले कुरा राखिहाल्नु भयो किसानको, हामीले खेतीको टाइम छ कृषि प्रधान देश नेपाल जहाँको बहुसङ्ख्यक नेपाली जनता कृषिमा आधारित छन्,
तपाईँको गएर मल अभाव छ, बोरामा पारिबाट लिएर आउँदाखेरि पुलिसको लट्ठी खान्छन्। अब तपाईँको त्यो किसानले स्वदेशमा मल पाउँदैन, त्यो किसान गएर मित्र राष्ट्र छिमेकी राष्ट्रबाट मल ल्याउँछ, त्यो मलले त उसलाई पिटाइ खाइरहेको हुन्छ र उसले उत्पादन गरेको चिज फेरि त्यही पिट्ने पुलिसमा गइरहेको छ। कृषि यस्तो चिज हो जसको उत्पादन सम्पूर्ण चिज यहाँ बुढा एक बुढा सुन्नु न, त्यो एक बुढा मल ल्याउने किसानलाई पनि रोक्नु हुँदैन भनेर राजनीतिक दलले त कहिले पनि आवाज उठाएको त देखिएन नि त। अनि होइन यो कुरा हामीले धेरै ठाउँमा बोलेका छौँ, कम्तीमा नेपाल हामी विशेष गरेर यो तपाईँको सिमाना क्षेत्रमा बस्ने हामी किसानहरूलाई वा राज्यले उत्पादन उपलब्ध गराइदिनु पऱ्यो, भन्सारतिर ल्याइदिनु पऱ्यो राज्यले, वा राज्यले सहज रूपमा स्थापन गर्नु पऱ्यो, वा किसान आफै गरेर ल्याएको छ भने त्यसमा एकछिनलाई राज्य तपाईँको त्यस्तो किसिमलाई राज्यले छुट दिनुपर्ने पनि देखिन्छ। तसर्थ यो सबै विडम्बना हो, हामीले निराशाको बिचमा हामीले गएर तपाईँको अभावको बिचमा गएर फेरि हामीले सृजना कुरा खोज्दैछौँ, फेरि हामीले परिवर्तन कुरा खोजिरहेछौँ, यो निराशाको बिचमा हामीले फेरि आशाको किरणहरू छर्नुपर्ने देखिन्छ र अहिले पनि सम्भव भएको यो नेपाल हो जहाँ तपाईँको सबै कुराको पर्याप्त छ र त्यसरी हामीले नेपाल अगाडि बढ्न सक्छ र समृद्धि हुनसक्छ भन्ने अझै पनि हामीलाई विश्वास र आशावादी छौँ हामी सबै। नेपाल जनता आशावादी हुनुपर्छ किनभने हामीसँग सहिलेसम्म आशा गर्ने भन्ने कुरा मात्र हो कि। अब तपाईँको एउटा कुरा के छ भने एउटा कुरा के छ भने कुनै पनि गन्तव्यमा पुग्नको निम्ति हामी कुनै पनि चिजमा बसेको छौँ, विशेष गरेर गाडीमा बसेको छौँ भने गाडी गन्तव्यमा पुग्नको निम्ति त्यसको ड्राइभर सँग हामी चाहिँ अब कार्यक्रम अन्तिमतिर आइसकेको छौँ। तपाईँले भनेअनुसार हामी आशावादी हुनुपर्छ भन्नुभयो होइन, तर चाहिँ मैले पनि आशा छु हाम्रै कालमा चाहिँ हाम्रै समयमा के होस्, अर्को जन्म कुरो नपरोस्। आशावादी छौँ हामी, आशा गर्नुपर्छ हाम्रै पालामा समृद्धि सम्भव छ भनेर तपाईँ नेताहरूले चाहिँ देखाउनु पऱ्यो यो होइन। अब हामी कार्यक्रममा अन्त्यतिर आइसक्यो, छोटो समय छ, अब छिटै चाहिँ नि स्थानीय निर्वाचन पनि हुन्छ होइन, हुँदैछ, तपाईँ विगतमा केही निर्वाचनमा तपाईँको अभ्यास पनि छ, उठिसक्नु भएको पनि छ, अब के छ तपाईँ स्थानीय निर्वाचन आइसकेको छ, त्यसपछि प्रदेशको निर्वाचन छ, सङ्घीय निर्वाचन आइरहेको छ, अब एक वर्षमा चाहिँ अन्तरमा तिनवटा ठुला निर्वाचन छ, के छ तपाईँको इच्छा आकाङ्क्षाहरू छन्, के छन् निर्वाचन? विशेष गरेर लोकतन्त्रमा अहिले चाहिँ अब उम्मेदवारहरूले चाहिँ पार्टीका कार्यकर्ताहरूले नेताहरूले चाहिँ आफूलाई चाहिँ यो पदको चाहिँ दावेदार भनेर चाहिँ प्रस्तुत गरिसक्नु भएको छ, अब सुरुवात भइसकेको छ। अब यो लोकतन्त्रमा आवधिक निर्वाचन हुनु लोकतन्त्रको सबल पक्ष मानिन्छ, समयमै निर्वाचन हुनुपर्छ, यो निर्वाचन ढिले गरेर हुनु हुँदैन, अवधि भ्याउने बित्तिकै निर्वाचन हुनुपर्छ, जुन विशेष गरेर मित्र राष्ट्र भारतमा हामीले देखिरहेका छौँ एक दिन पनि कट्दैन, त्यही अब त्यही अभ्यास नेपालमा यो लोकतन्त्रको निम्ति समयमा निर्वाचन अवधि भ्याउने त्यही निर्वाचन हुनुपर्छ, त्यो सबल पक्ष हो। यहाँले भने जस्तै मेरो सवालमा के हो भने मलाई पार्टीले, म विशेष गरेर पार्टी र पार्टीको वफादार सिपाही भएको कारणले पार्टीले जहाँ म योग्य सम्झिन्छ पार्टीले मलाई राख्दा पार्टीको ओजन बढ्ने, समुदायको माग उड्ने, जनताको इच्छा अनुसार पार्टीले मलाई जहाँ सोध्छ, जहाँ पार्टीले निर्णय गर्छ, यदि पार्टीले म उठ्दा राम्रो हुन्छ भने म उठ्न पनि तयार छु, यदि म नउठेर फेरि हाम्रा पार्टीका उम्मेदवारहरूलाई हाम्रा पार्टीका साथीहरूलाईको प्रचारमा हिँड्ने, पार्टी साथीहरूलाई सहयोग गर्ने, सवालमा फेरि तपाईँ प्रचारक भएर हिँड्नुपर्छ भने म त्यो प्रचारक भएर पनि तपाईँ नगरको बासिन्दा हुन्छ, तपाईँको आकाङ्क्षा नगर प्रमुखमा छ, तर तपाईँलाई पार्टीले चाहिँ वडा सदस्यमा उठ भने वडा सदस्यमा उठ्नु तयार हुन्छ? फेरि पार्टी अनुशासनमा के हुन्छ भने तपाईँले भने जस्तै यदि पार्टी पनि फेरि के भने वडा मेयर उठ्न सक्ने हैसियत भएको साथीलाई वडा सदस्यमा लगाएर पार्टीले उठाउँदैन, तसर्थ हामीले के बुझौँ भने पार्टीको निर्णय र पार्टीको मूल्य पार्टीले जुन जिम्मेवारी दिन्छ, जुन पदमा उठ्छ उठ भन् उठाउँछ चाहन्छ, म त्यही पार्टीमा उठ्छु भन्नु भने पदमा ठिक छ, त्यो तपाईँले पदको लोभ चाहिँ नि पदमा लोभ लालच देखाउनु भएन, होइन मलाई पार्टीको निर्णय नै मैले सर्वोपरि मान्छु, यो के भने पार्टी लाइनमा र पार्टी डिसिप्लिनमा के हुन्छ भन्नुहोस्, पार्टी डिसिप्लिनमा के हुन्छ भने पार्टीको निर्णय हामीले मान्नुपर्छ पार्टी लाइनमा, र पार्टीले निर्णय फेरि के भने पार्टी भनेको नि हामीले कटिबद्ध कार्यकर्ताको फेरि यहाँ के भन्छ भने पार्टी भनेको अदृश्य शक्ति होइन, पार्टी भनेको कुनै अर्को भूगोलबाट आएर निर्णय गर्ने होइन, पार्टी भनेको नि हामी नै हो, हामी जस्ता साथीहरूको बहुसङ्ख्यक साथीहरूको उपस्थित भनेको पार्टी हो, किस्मत बिक एउटा होला, रामबहादुर अर्को होला, श्यामबहादुर अर्को होला, यो बहुसङ्ख्यक साथीहरूको जमघट नै पार्टी हो, तसर्थ त्यो पार्टी पनि सही निर्णय गर्ला भनेपछि किस्मत बिकको छ नि अब रूपन्देही जिल्लामा स्थानीय तहमा अथवा प्रदेशमा कहीँ पनि तपाईँको आकाङ्क्षा छ भने बुझ्नु पऱ्यो, होइन पार्टीले आवश्यकता छ भने म तपाईँको पार्टीको आवश्यकता अनुसार म सबै ठाउँमा उठ्न तयार छु, कुनै पनि ठाउँमा उठ्न तयार। तपाईँ केन्द्रीय सदस्य पनि हुनुहुन्छ, के छ रूपन्देही जिल्लामा चाहिँ तपाईँको पार्टीको अवस्था? पार्टी त तपाईँको फुटेर एउटासम्म त गएको छ बाहिर, अहिले अलग भएको होइन होइन, यसो मनोज सर हामीले जसपा बनाइरहँदा जसपा फुटेको होइन कि जसपा बनिसकेपछि केही साथीहरू जसपा छोडेर जानुभएको, पार्टी फुटेको होइन, उहाँहरू जसपा छोडेर विशेष गरेर तत्कालीन अवस्थामा
हामीले प्रतिगमन भनिरहेका थियौँ, संसद विघटनको अवस्था थियो, संसद विघटनलाई सपोर्ट गर्न, संसद विघटन सहयोग भनेर केही साथीहरू जानुभएको, अधिकांश साथीहरू हामीसँग हुनुहुन्छ, उतातिर मधेसका मूल खम्बाहरू जानुभएको छ नि त होइन, यस्तो यस्तो हो, यो अन्त ठाकुरदेखि लिएर हामीले अब यो खम्बा पनि तपाईँको कहिले कतिपय खम्बा त धमिरा लागेको खम्बाहरू छन्, कतिपय खम्बाहरू फ्रेस धम्बाहरू छन्, नयाँ खम्बाहरू छन्, तसर्थ उहाँलाई त हिङ भन्छ अरे क्या, टालोमा त हिङ भयो भन्छ अरे, ठिक छ ठिक छ, त्यो जनताले अब आउने निर्वाचनपछि त्यसले प्रभाव पार्छ कि पार्दैन, अब जनताले होइन, यस्तो छ तपाईँको नेपालको राजनीतिमा फुटेर गएको, चोइटेर गएको र मूल मूलधारको पार्टीलाई छोडेर गएको साथीहरूको अस्तित्व मेटिएको देखिएको छ, त्यो त्यो रूपमा मैले यसरी बुझेँ, र सरस्वती तपाईँले भने जस्तै जसपाको रूपन्देहीमा कस्तो अवस्था छ भनेर सोध्नुभयो, त्यसरी सरस्वती हेर्दा जसपा अहिलेको जसपा हामी विभिन्न क्षेत्रका विभिन्न दलमा रहेर विभिन्न सामाजिक आन्दोलन रहेका सबै व्यक्तिहरूको जमघट भनेको जसपा भनेका छौँ हामीले, जसपा बनिसकेपछि अहिले पनि स्थान तहमा जसपाको दोस्रो स्थानमा जसपा छ, गएको सङ्घीय चुनावमा पनि जसपा त्यति बेलाको सशक्त हो, त्यति बेलाको नयाँ शक्ति, सबैको मतहरू हेर्ने भने हामी निर्णायक तहमा छौँ, र अहिले पनि हामीले के भनिरहेका छौँ भने अब यो पुरानो चिजबाट बन्दैन, हामीले कहिले कहिले के भन्छौँ भने धेरै पुराना चिजबाट बन्दैन भन्नुभयो त, पार्टीका अध्यक्षहरू दुवै पुराना त हुने होइन, हामीले नयाँ बन्ने अभ्यास गरिरहेका छौँ, तपाईँलाई के भन्छौँ भने पुरानो चिजबाट बन्दैन भनेपछि सबै ठाउँमा अहिले नयाँ प्रयास भइरहेको छ, युवाहरूलाई स्थान, अग्रजलाई पुरानालाई सम्मान भन्ने कुरा भएको छ, यसलाई कतिको ध्यान दिनुभएको छ तपाईँले? एकदम अहिलेको राजनीतिमा तपाईँको गएको तपाईँको दुईवटा पार्टीको अधिवेशन हेर्दा पनि अहिलेको त्यो ट्रेन्ड आएको छ, अब यो पुराना साथीहरूबाट पुरानो साथीहरूको आशीर्वाद लिने, पुरानो अग्रजहरूको माया लिने, पुरानो अग्रजको सहानुभूति लिने र अब काम गर्ने भनेको युवाले नै हो भन्ने ट्रेन्ड देखेको छ। मैले फेरि यहाँ जोड्न चाहेँ, हामी वैकल्पिक किन भनिरहेका छौँ भने हामी यो देशको तपाईँको गएर पुरानो पद्धति, पुरानो सिस्टम र पुरानो संस्कारबाट होइन कि, अब नेपाललाई बनाउने हो भने, नेपाललाई समृद्ध नेपाल बनाउने हो भने अब वैकल्पिक रूपमा नेपाल जानुपर्छ र नयाँ सेरोबाट नेपालको विकास र समृद्धितर्फ जानुपर्छ, त्यसको निम्ति जसपाले लिएका अङ्गीकारहरू, जसपाको घोषणापत्रहरू, जसपाको विधानहरू समय सापेक्षी छ, समय अनुकूल छ भन्ने पनि हामीले बुझ्छौँ। छोटो एउटा जवाब दिनु होला यहाँ ईश्वरी विकेले, यही हप्तामा कैलालीमा हत्या, हुम्लामा विपत्या, बेपत्ता, बाँकेमा हिरासतमा दलित युवा, जाति भेदभावको कारणले हो या अरू कुनै कारणले हो? विशेष गरेर तपाईँको यो 21 शताब्दीमा यस्तो किन भनेर भन्नुभएको छ? 21 शताब्दीमा तपाईँको जातको आधारमा विभेद छ, जातको आधारमा मन्दिर प्रवेशमा निषेध छ, हामीले के भनिरहेको छौँ भने सहरमा बस्ने सीमित ठाउँको हामीले दृश्य हेरेर सहर, तपाईँले मन्दिरमा चाहिँ जातीय आवाजमा चाहिँ प्रवेश निषेध भनेर भन्नुभयो नि, सहर बजारमा त काहीँ मैले दुर्गम दुर्गममा हो नि, दुर्गममा अहिले पनि जहाँ चेतनाको स्तर पुगेको छैन, जहाँ तपाईँको शिक्षाको स्तर पुगेको छैन, हामीले फैलाउन सकेको छैनौँ, ती ठाउँहरूमा तपाईँको विभिन्न कारणले जातका आधारमा, लिङ्गको आधारमा, धर्मको आधारमा, भाषाको आधारमा हुने विभेद जीवको त्यो छ भने त नि बिस्तारै अब शिक्षा पुग्दैन बिस्तारै हट्छ भनेर बुझ्नु पऱ्यो हामीले, हामीले बिस्तारै यसलाई हट्नुपर्छ बिस्तारै हटाउनुपर्छ, यो सबै सचेत समुदायको पर्छ, जो संलग्न छ कुनै पनि जातिका हुन्, चाहे दलित हुन्, चाहे ब्राह्मण हुन्, चाहे कुनै पनि जातिका हुन्, यस्तो कार्य गर्नलाई चाहिँ हामीले मानवताको विरुद्धमा गर्ने, मानव नरसंहार गर्ने, मानव खुल्याम कतल गर्ने, साथ जो कुछ हो त्यसलाई चाहिँ कानुन कार्यवाहीमा ल्याउनु पर्छ, कारवाही गर्नु पर्छ, विभेद सबै लाग्नु पर्छ। चाहिँ हामी कार्यक्रम अन्तिम आइसक्यौँ, दुईवटा मात्र प्रश्न छ, एउटा अन्तिम प्रश्न चाहिँ हाम्रो साझा प्रश्न हुन्छ सबै अतिथिलाई सोध्ने, त्यसभन्दा अगाडि यस क्षेत्रका युवाहरूलाई के भन्न चाहन्छ, जो दलमा आबद्ध छन्, दलमा आबद्ध छैनन्, स्वतन्त्र बसिरहेका छन्, रोजगार गरिरहेका छन्, रोजगारमा छैनन् त्यस्ता युवाहरूलाई तपाईँ के भन्न चाहन्छु? युवाहरूलाई विशेष गरेर म युवाहरूलाई मैले म कलेज पढ्दा पनि देख्थेँ, अहिले पनि म युवाहरूलाई के भन्न चाहन्छु भने, युवाहरूको पहिला हामी स्कुल पढ्दा एउटा तपाईँको यो डायरी मेन्टेन गर्ने थियो, त्यो डायरी मेन्टेनमा हामीले के लेख्थ्यौँ भने, त्यहाँ पोलिटिक्स भन्ने चिज आउँदा त्यहाँ पोलिटिक्स इज डट्री गेम, आई हेट पोलिटिक्स भन्ने युवाहरूले भन्नुहुन्थ्यो, त्यो अहिले पनि भन्नुहुन्छ, र फेरि पनि के भने, सबै कुराको चाँजो पाँजो मिलाउने, त्यो युवालाई रोजगार दिने, यो त्यो युवालाई बेरोजगार बनाउने, त्यो युवालाई शिक्षा दिने, त्यो युवालाई तपाईँको गएर स्वास्थ्य सुविधा अवसर गराउने भनेको राजनीति हो। हामीले के भनिरहेका छौँ भने, सक्षम मान्छे, सफल मान्छे, ज्ञान भएको मान्छे, क्षमता भएको मान्छे पोलिटिक्सभन्दा बाहिर छ, अर्थात् स्कुलमा फर्स्ट डिभिजन ल्याउने, डिस्टिङसन ल्याउने पोलिटिक्सभन्दा बाहिर छ, थर्ड डिभिजन ल्याउने पोलिटिक्समा छ, पोलिटिक्समा हजुरले भने जस्तै वा के हुने, उहाँहरू पोलिटिक्समा हुनुहुन्छ, मैले भन्न खोजेको के भने, अब पार्टीमा छन्, अब त्यो डिस्टिङसन ल्याउने, त्यो भिजनकारी, त्यो क्षमता भएको युवाहरू अब पोलिटिक्समा पनि आउनुपर्छ, सल्लाह पनि लिनुपर्छ र राजनीतिको अगुवाई पनि गर्नुपर्ने हुन्छ,
तसर्थ हामीले के भनेको राजनीतिक अगुवाई हिजो बिचारा पुरानो चप्पल खोजेको लोकतन्त्रका लागि लडेको सात सालको तपाईँको आन्दोलनमा सरिक भएको बिपीको पछाडि हिँडेको पुष्पलालको पछाडि हिँडेको हिजोको चप्पल खुवाएका अहिले आँखामा देख्ने चस्मा लगाएर हिँड्ने बुढाहरूले मात्रै राजनीति गर्नुपर्छ भन्ने जुन ट्रेन छ त्यो ट्रेनलाई तोड्दै अबको नयाँ फ्रेस तपाईँको घर बिबिए पढेको बिबिएस पढेको एमबिए पढेको हिजोको डक्टर तपाईँको हिजोको इन्जिनियर उहाँहरू अगाडि आउनु पर्ने हुन्छ स्थान अग्रजलाई सम्मान यस क्षेत्रका युवालाई त्यही भन्न चाहनुहुन्छ म त्यो त्यही भन्न चाहेर सम्पूर्ण युवा राजनीतिक फिल्डमा सचेत भएर हामी कार्यक्रमको अन्तिम आइसकेका छौँ अब अन्तिममा अन्तिम प्रश्न छ जन्मस्थल जहाँ हो भने हाम्रो कर्मस्थल हामीले भैरवलाई बनाएका छौँ अहिले भैरवा चाहिँ पहिलाभन्दा पूर्वाधारको हिसाबमा धेरै विकास निर्माण भइरहेको छ होइन राम्रो छ यो सहरलाई अझै सुन्दर बनाउन के गर्नुपर्छ तपाईँको विचारमा र यहाँ एउटा हाम्रो उसले पनि सोध्नु भएको छ अनुप भट्टराईले भैरवासीले कुन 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 कुराको खाँचो आवश्यकता देखिन्छ भैरवासीले विशेष गरेर भैरवमा सबै कुरामा तपाईँले भने जस्तै भैरवको समग्र विकासमा हामीले अहिले पनि भैरवको भैरव भन्ने बित्तिकै हामीले बेङ्ग रोड भैरव भनेको हामीले परेड टोल भैरव भनेको बुद्ध चोक र मिलन चोक होइन भैरव भनेको भुजौली पनि हो भैरव भनेको उदयपुर पनि हो भैरव भनेको तपाईँको पग्लिया झन्डी बजार र जङ्गल टोल पनि हो त्यस्तो समग्र भैरवको विकासमा अहिले पनि सबै ठाउँमा हामीले भैरव गाउँ पनि हो भैरव गाउँ पनि हो समय पुर्याउन सकेका छैनौँ भैरवको सबैभन्दा अहिले टटकरो मैले देखेको भैरवमा के हो भने हामीसँग पर्याप्त तपाईँको पार्कहरू छैनन् अहिले पनि भैरवमा साँझ पख हामी गएर कुनै बच्चालाई लिएर वा श्रीमान श्रीमती लिएर वा कुनै नागरिक ज्येष्ठ नागरिक लिएर कहीँ पार्कमा गएर एकछिन घुमौँ कहीँ हरियालीमा घुमौँ कहीँ एकछिन विश्राम गरौँ भने विश्राम ठाउँ हामी छैन भैरवमा अर्को कुरा भैरव यस्तो राम्रो सहर जहाँ बुद्ध जन्मेको सहर भनिन्छ जहाँ विकासमा अहिले हेर्दा फराकिलो बाटाहरू छन् बाटाभरि बत्ती बोलेका छन् तर कुनै पनि तपाईँको नव आगन्तुकहरू नव पाहुनाहरू कुनै पर्यटकहरू भैरवमा आयो भने सार्वजनिक शौचालय छैन हामीसँग हामीले ठाउँ ठाउँमा सार्वजनिक शौचालय बनाउन सकेका छैनौँ र अर्को कुरा भैरवको सबैभन्दा ठुलो समस्या भनेको हाम्रो आफ्नै डम्पिङ साइट छैन जहाँ दुर्गन्धित भैरव फैलिरहेको छ कुनै बेला कुनै वार्डको साथीहरू आन्दोलन गरिदिनु भयो भने कुनै वार्डको साथीहरू असन्तुष्ट भइदिनु भयो भने भैरवको डुङ्गुर पुरै रोडभरि भैरवको फोहोर फालिरहेको अवस्था देखिन्छ जस्तो भैरवमा के छ भने तपाईँको डम्पिङ साइट पनि राम्रो व्यवस्था गर्न सकेको छैन पर्याप्त तपाईँको गार्डनहरू फुलबार्कहरू हामीले बनाउन सकेका छैनौँ त्यतातर्फ जान सक्यो भने र अर्को कुरा भैरवमा फेरि के भने हामीले रोजगार पनि सिर्जना गर्नुपर्छ है हामीले यहाँका रहेका युवाहरूलाई यहाँका रहेका महिला यहाँका रहेका तपाईँको बेरोजगारहरूलाई रोजगारको तर्फ पनि लानुपर्छ यसरी हामीले लग्यौँ भने भैरवार नेपालकै एउटा राम्रो उदाहरण सर बन्न सक्छ र त्यतातर्फ उन्मुख छ हामी त्यतातिर जान सक्छौँ भन्ने विश्वास गर्न सक्छौँ यहाँ ईश्वरी विकेले प्रश्न पठाउनु भएको छ त्यो जवाफ माफी दिएँ पार्टी भन्नाले जमात हो कि विचार सिद्धान्त र परिकल्पना भनेर वास्तवमा पार्टी भनेको विचार सिद्धान्त र परिकल्पना हो मेरो विचारमा यसमा जमात भने त्यो एउटा समूह हो त्यो समूहले कुनै पनि निर्णय गर्न सक्दैन ऊ गर उसले गरेको निर्णयहरू कुनै पनि लागू हुँदैन नीति पनि बनाउन सक्दैन उसको खै हाजिर हुँदैन पार्टी भनेको विचार सिद्धान्त र परिकल्पना हो यो तिनवटा चिजलाई मिस गरेर राम्रो नीति निर्णय गऱ्यो भने देश अगाडि बढ्न सक्छ हस् त किस्मतजी हामीलाई चाहिँ समय दिनुभयो आजै तपाईँहरूसँग समय मागेको थिएँ अघि संवादमा आएर विभिन्न विषयमा कुराकानी भयो यसको लागि हाम्रो टिमको तर्फबाट तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु साथै तपाईँको राजनीतिक यात्रा सफलमय भनोस् सफलमय रहोस् तपाईँको बाँकी जीवनहरू सुखमय रहोस् भन्दै शुभकामना दिँदै आजको कार्यक्रमबाट बिदा दिन चाहन्छु हस्त शुभरात्रि हस् धन्यवाद